आज तपाईँहरूलाई भेटेको अनि यो प्रेस कन्फरेन्स दुई तिनवटा कुरा जरुरी छ। फर्स्ट त म प्रेसको मेरो दाजु दिदीबहिनीहरूलाई अलिकति माफ माग्छु। हिजो 6 बजी तपाईँहरूको वाट्सएप मिडियामा आउनुपर्ने थियो, हाम्रो अलिकति टेक्निकल हाम्रो त्यो म्याकबुकै क्र्यास भएर चाहिँ अलिकति टाइम लाग्यो, त्यसको लागि म तपाईँहरूबाट माफी चाहन्छु। यस्तो इम्पोर्टेन्ट एउटा सूचना दिँदाखेरि पनि 1 घन्टा जस्तो दिले भयो। नम्बर वान चाहिँ के छ भन्दाखेरि, जुन चाहिँ हामीले हिजो नामहरू चुज गरेर यो 122 एउटाबाट हामीले नामहरू गरेको थियो, यसमा एक दुईवटा कुरा भन्नु थियो तपाईँहरूको मार्फत भनौँ भनेर। एउटा चाहिँ हामीले भनेको थियो भोटिङ चाहिँ हाम्रो अफिसियल पेजबाट मात्रै काउन्ट हुन्छ, हुनु मिडियाको धेरै पेजेसहरूले लगेको रहेछ। हामीले आज कोलेक्ट गर्दा मात्रै 23,000 कमेन्ट्स भोट्स गरेको रहेछ, तर हाम्रोमा चाहिँ 2,000 जस्तो मात्रै भएको छ। अनि अरूको फेसबुक पेजको जुन चाहिँ भोटिङ गर्नुभएको छ त्यो चाहिँ हामी काउन्ट गर्दैनौँ। सो तपाईँहरूलाई अझै टाइम त छ, 25 तारिकसम्म 12 बजीसम्म त टाइम छ होइन, यही महिना 25 तारिक नोभेम्बर डिसेम्बर होइन, नोभेम्बर 25 तारिकसम्म जब मिरिकबाट हामीले अनाउन्स गर्छ। त्यो एउटा मुख्य कुरा हो कि तपाईँहरूले अझै एडवर्स अफिसियल पेज, त्यो आर्काइभ्स पेज भन्ने छ, अरू मेरो पर्सनल पेजहरू छ, त्यसमा नगएर चाहिँ त्यो अफिसियल पेज जहाँ चाहिँ ब्लु टिक मार्क छ त्यो पेज चाहिँ तपाईँहरूले त्यो पेजमा चाहिँ तपाईँहरूले आएर भोट गरिदिनु भयो भने तपाईँको भोट काउन्ट हुनुहुन्छ। सेकेन्ड कुरा चाहिँ के हो भन्दाखेरि, हामीले धेरै यसमा फिडब्याक्सहरू पाउँदैछ हाम्रै वेल विसर्सहरूकोबाट म्याक्सिमम् होइन, कि हामीले गोर्खा वर्ड अमिट गऱ्यो भनेर, होइन यो अमिट गरेको होइन, हाम्रो जब हामी जान्छौँ हामीले हाम्रो जातिको मुद्दा, गोर्खा जातिको मुद्दा अनि सँगसँगै हामीले व्यक्तिको मुद्दा पनि लिएर हामी सँगै यो दुईवटा चिज लिएर हामी अगाडि बढ्ने हो। अनि जुन चाहिँ यो नामकरण गरेको थियो जनआवाज, जनशक्ति, हाम्रो पार्टी इत्यादि, यो 4 नामबाट, अनि जुन चाहिँ उहाँहरूले जुन चाहिँ फिडब्याक्स दिँदैछ, अस्ति त 122 एउटा मात्रै यस्तो हामीलाई इनपुट्स पाएको थियो, त्यहीँबाट त्यहीमध्ये 4 हामीले चुज गर्दैछ। अनि हामीले धेरैकोबाट इनपुट्स पाउँदैछ कि माने गोर्खा जनशक्ति कि गोर्खा जनआवाज कि हाम्रो गोर्खा पार्टी भनेर, यसमा हामी डेफिनेटली, किनभने यो जनताको डिसिसन हो, हामी जनता माझे माझ प्लेस गरेको छ अनि उहाँहरूको डिसिसन हामीले डेफिनेटली कन्सिडर गर्छ, किनभने यो 4 नाम पनि उहाँले दिएको नाम हामीले तपाईँहरूको अगाडि प्लेस गरेको, त्यहाँ हामीले बुद्धि हालेर के हालेर प्लेस गरेको होइन, होइन यो चाहिँ उहाँहरूको सजेसन हामीले प्लेस गरेको। अब सजेसन आउँदैछ गोर्खा जनशक्ति होइन, सो डेफिनेटली जनशक्तिले जित्छ कि भोलि हाम्रो पार्टीले जित्छ, त्यसमा हाम्रो गोर्खा पार्टी त्यो एड गर्नु, हामीलाई त्यसमा ज्यादा चर्चा गर्नु पर्दैन जस्तो लाग्यो। नम्बर 2 चाहिँ अब म पर्सनली यो 4 नाममा मैले पर्सनली एउटा नाम मलाई मन परिरहेको छ हृदयबाट होइन, म त्यो आज भन्नु चाहदिनँ, तर भोलिको दिन त्यो नाम फर्स्ट लिस्ट नम्बर 1 आएन भने आई विल ह्याभ टु एक्सेप्ट होइन, किनभने यो नयाँ पार्टी, अनि हामीले भन्दैछ इन द स्पिरिट अफ डेमोक्रेसी, इन द स्पिरिट अफ पब्लिक पार्टिसिपेसन, उहाँले जे चुज गर्छ त्यसमा हामीले एकदमै स्प्रेडसिटमै हालेर वाट्सएपबाट आजसम्म 3,500 एउटा कमेन्ट्सहरू आइसक्यो। मैले भन्दैछु अन्य पेजेसहरूमा 500, 1,000, 2,000 एउटा कमेन्ट्सहरू आयो, यो चाहिँ हाम्रो अफिसियल पेजबाट काउन्ट गरेर ट्विटरदेखि, इन्स्टादेखि, इमेलदेखि, वाट्सएपदेखि यो सबै गरेर चाहिँ एउटा स्प्रेडसिट बनाएर कुन चाहिँले कति भोट्स पायो भने यो चाहिँ डेमोक्रेटिक अनि ट्रान्सपेरेन्ट बनाउने हाम्रो इच्छा छ। मलाई मन परेको एउटा छ, म प्रार्थना गर्छु त्यही आउँछ भने, तर आएन भने आई एक्सेप्ट। नम्बर 3 चाहिँ के भनेको भन्दाखेरि, यो फ्ल्याग चाहिँ हाम्रो त्यो दिनै होइन फ्ल्यागको बनिँदैछ, फ्ल्यागमा चाहिँ चोइसेस गर्दाखेरि अलिकति एउटा फ्ल्याग भनेको यो महत्त्वपूर्ण चिज हो, यसले हाम्रो जनआकाङ्क्षा, हाम्रो सोचाइ, हाम्रो सबै एउटा सिम्बलले मात्रै बोक्छ। सो यसको लागि चाहिँ हामीले यो पब्लिक अगाडि प्लेस गर्दैन, यो फ्ल्याग चाहिँ तपाईँहरूलाई 25 नै हामीले यसको घोषणा गर्छौँ।
अनि घोषणा भन्दाखेरि नि स्थापना चाहिँ 25 तारिक होइन हैन 25 तारिक चाहिँ जो जोले हामीलाई यो सजेशन अनि वोट अनि जति गरेको छ कुन चाहिँ नामले चाहिँ नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बर 4 पाए त्यो एउटा उत्यो गर्ने दिन मात्रै हो मिरिकबाट स्थापना चाहिँ त्यही दिन मिरिकमा हामी मिटिङ हाम्रो स्टेयरिङ कमिटी मिटिङ बसेर चाहिँ त्यो दिन घोषणा गर्छौँ कहिले चाहिँ स्थापना गर्ने भनेर सो यही दुई तिन एउटा चिजहरू म भन्नु इज अझै एडवर्स अफिसियल ब्लु टिकमा भएको फेसबुक पेजमा गएर तपाईँहरूले भोट गर्नुहोस् किनभने अरू जग्गाको भोट चाहिँ काउन्ट हुँदैन अनि जुन चाहिँ सजेसन्स हामीले पाउँदैछ अझै 7-8 दिन छ यो सजेसन्सहरू सबै गोर्खाको शब्द यो सबै हामीले यसलाई गम्भीर रूपमा हामीले लिइरहेको छौँ किनभने आजसम्म 122 एउटा सजेसन आएको थियो त्यो मध्ये हामीले 4 हामीले तपाईँ माझ हाल्यौँ अहिले हजारौँ सजेसन्स आउँदैछ जुन चाहिँ एकदमै राम्रो वी आर सो ह्याप्पी द्याट साइलेन्ट मेजोरिटी होइन जो चाहिँ पोलिटिक्ससँग त्यति सरोकार राख्दैन उनीहरूले पनि एउटा उनीहरूको इन्भल्भमेन्ट देखाएर उहाँहरूले एकदमै कमेन्टहरू गर्दैछ हामी एकदमै इन्करेज भइरहेछ सो प्लिज अझै एडवर्ड्स अफिसियल पेजमा फेसबुकको लागि चाहिँ जुन चाहिँ भोट्स त्यहाँ आउँछ त्यही मात्रै चाहिँ हामीले एक्सेप्ट गर्छौँ हजुर सो तपाईँहरूको के क्वेसन छ के अरे मिरिकैबाट गर्नुको कारण चाहिँ के हो तपाईँले फर्स्ट रिजन दिँदा पनि लद्दाखबाट दिनुभयो अब फेरि 25 तारिक मिरिकबाट भन्नुहुन्छ दार्जिलिङबाट चाहिँ किन हजुर किनभने हामीलाई के लाग्छ भन्दाखेरि होइन जस्तै हामीले स्थापना पनि हामीले सोचेको छौँ होइन तपाईँलाई अहिले नै अलिकति जानकारी दिनु इच्छा छ स्थापना पनि हामीले दार्जिलिङ बजारमा नगर्ने होइन हामीले लप्चूको एउटा क्लोज बगान हो होइन त्यहाँ धेरै हाम्रो एल्डरली मान्छेहरू छ जो चाहिँ उनीहरूको हेल्थ केयरको लागि हामीले त्यहाँ ल्याबोरेटरी नै लगेर त्यो दिनै हामीले सेवासँग होइन लप्चू पेसोकबाट सेवा गरेर क्लोज टी गार्डनबाट सेवा अनि त्यहाँ प्रार्थना पूजा गरेर हामीले यो सेवाको निम्ति हामीले यो पार्टी खोलेको जनसेवाको निम्ति खोलेको अनि त्यही गरेर नै हामीले स्टार्ट गर्छौँ सो हामी चाहिँ कोही दिन मिरिक कोही दिन कालिम्पोङ यो पार्टीको इम्पोर्टेन्ट यो जुन चाहिँ कार्यक्रमहरू छ एउटै जग्गाबाट नगरेर मिरिक पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो मिरिकलाई कति चोटि लाग्छ होला हामी अलिकति कति दार्जिलिङको पोलिटिक्सबाट हामी वञ्चित छौँ कालिम्पोङलाई त लाग्छै लाग्छ मलाई थाहा छ त्यस कारण हामीले कालिम्पोङ अरू क्षेत्रहरूलाई पनि हामीले यो समेटेर यो हाम्रो पार्टी खोल्दाखेरि यो पार्टी दार्जिलिङ बासिन्दाहरूको लागि मात्रै होइन सबैजनाको लागि अनि एउटा भन्नु अलिकति बिर्से यो जुन चाहिँ यो सबै यो जनशक्ति यो जे नामहरू गरेको छ नि त्यो सँगसँगै मान्छेहरूले क्या एउटा एक्सप्लेनेसन पनि दिएको थियो किन चाहिँ जनशक्ति किन चाहिँ होइन अनि त्यो एक्सप्लेनेसन पनि म एक दुई दिनमा जब हाम्रो फाइनलाइज हुन्छ म सबैको एक्सप्लेनेसन दिन्छु है भन्ने छ म त्यसरी उहाँसँग यसो भेटघाट भएको छैन तर उहाँले हाम्रो पार्टी अनि लोगो डिजाइन सबै गरेर पठाएको अनि उसको भन्ने एक्सप्लेनेसनमा चाहिँ हाम्रो पार्टी चाहिँ किन अजय दाजु भन्दाखेरि चाहिँ हाम्रो पार्टी गऱ्यो भने चाहिँ विपक्षीहरू चाहिँ अलिकति उनीहरूको भाषा चेन्ज गर्नुपर्छ अब स्टेजमा आएर हाम्रो पार्टी होइन हाम्रो पार्टीले जातिको उत्थान गर्छ भन्नु पाएन नि त नि किनभने हाम्रो विषयमा कुरा गरेको होइन यो एकैजनाले मात्रै विकास मात्रै होइन अझै एक दुईजनाले नै यो नाम सजेस्ट गरेको हाम्रो पार्टी ल्याङ्ग्वेजै चेन्ज गर्नुपर्छ नि कहाँ गएको भन्दा हाम्रो पार्टीको मिटिङ भन्नु सक्दैन विपक्षीले अब हाम्रो त भन्नै सक्दैन सो उनीहरूलाई अलिकति उनीहरूको ल्याङ्ग्वेजमा पनि अब अलिकति उनीहरूले त्यो चेन्ज गर्नुपर्छ भनेर यस्तो सजेसनहरू कारण छ हरेक नाममा उनीहरूको जुन चाहिँ जनताले समक्ष हाम्रो माथि राख्यो हरेक उद्देश्यको चाहिँ अब कारण छ जुन चाहिँ यो तपाईँले यो पार्टी खोल्नु हुँदैछ अब 25 तारिक घोषणा पनि गर्ने भएको छ होइन तपाईँहरूको पार्टीको मेन मोटिभ चाहिँ के हुन्छ मैले मेन मोटिभ त हाम्रो सेपरेट स्टेट हुन्छ नि होइन किनभने त्यो जातिको मुद्दा हो नि अनि यो भन्दा पनि विगत 35 इयर्स मेरो अलिकति बुद्धि आउँदाखेरि म 1986 एजिटेसनमा मेरो बुद्धि आउँदा म भाग लिएको थिएँ भनौँ न 14-15-16 वर्ष त्यही समयमा मेरो पढाइ पनि बिग्रियो अनि मेरो ब्यागमा हात हतियार मेरो आमाले पाएर दुईवटा एउटा सटर दुईवटा
ग्रिनेड पठाएर चाहिँ मलाई नागाल्यान्ड पठाइदिएको. सो त्यहाँदेखि यता 35 वर्ष भएछ. अनि यसो हेर्दाखेरि 35 वर्षमा होइन होइन गोर्खाल्यान्ड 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 होइन सिक्स सेड्युल सिक्स सेड्युल सिक्स सेड्युल फेरि गोर्खाल्यान्ड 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 35 साल गएछ. अब फेरि पिपिएस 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 गयो, फेरि 15 साल गयो भने त 50 साल जाने रहेछ. सो हाम्रो लागि यो 35 सालमा चाहिँ युवाहरूले पनि यसमा एकदमै ध्यानपूर्वक उनीहरूले हेरिरहेको छ कि 35 सालमा होइन पार्टीहरूको नामकरण त दामी छ नि गोर्खाको राष्ट्रियलाई मुक्ति दिने पार्टीहरूको नाम गोर्खा जनको होइन, तर काम चाहिँ जातिको निम्ति काम चाहिँ जिरो भएको छ जस्तो लाग्छ. जिरो होइन. अनि जन जातिको मुद्दा मात्रै अगाडि बढ्दा चाहिँ व्यक्तिको मुद्दाहरू चाहिँ यो 35 साल चाहिँ एउटा हेरेको छैन. व्यक्तिको मुद्दा के हो? बिमारी हुँदाखेरि उसको छोराले जति नै कमायो, दुबईमै गएर कमायो भने आमा बिमार भयो भने जिन्दगीमा कमाएको पैसा पनि. व्यक्तिको मुद्दा दार्जिलिङ बजार कालिम्पोङ बजार बिजनबारी बजारमा कल खोल्दा पानी आउनु पऱ्यो नि त नि, व्यक्तिको मुद्दा हो नि त नि. अनि यो 35 सालमा हाम्रो अग्रजहरूले कल खोल्दा पानी नल्याउनु सक्ने पार्टीहरू अनि नेताहरूले चाहिँ हाम्रो जातिको उत्थान गर्छ भन्ने चाहिँ जनतालाई साधारण जनतालाई चाहिँ शङ्का धेर लाग्नु थालेको छ. सो हाम्रो मुद्दा के हो? सेपरेट स्टेट गोर्खाल्यान्ड, त्यो आफ्नो जग्गामा छ अनि त्यसको लागि इमान्दारपूर्वक काम गर्नुपर्छ. हाम्रो युवाहरूको भविष्य र उमेर खानु हुँदैन, तर व्यक्तिको मुद्दाहरू पनि हामी अगाडि लानुपर्छ. व्यक्तिको मुद्दा भने के हो? बेरोजगारको बेरोजगारको भिजन के छ? व्यक्तिको मुद्दा भनेको एजुकेसन, एजुकेसनको के भिजन छ? पहिला यहाँ नेपालको राजा भुटानको राजा पढ्ने ठाउँ हो यो स्थान एजुकेसनको लागि. आजको दिन हेर्नुहोस् त एजुकेसन कति एउटा स्कुलहरू छ. म गाउँ कमानमा गएको स्कुलहरू 2 स्टुडेन्ट छ, 9 टिचर छ सरकारी टिचर, 2 स्टुडेन्ट 9 सरकारी टिचर. मैले सबै स्कुल भनेको होइन, तर त्यस्तो स्कुलहरू पनि छ. सो आजको दिनमा एजुकेसन हेल्थ केयर लाइभलीहुड बेरोजगारको इस्युजहरू यो चाहिँ जातीय मुद्दामा मात्रै उत्यो होइन, यो चाहिँ व्यक्तिको मुद्दा हो. सो हामी जाति मात्रै होइन व्यक्ति, व्यक्ति मात्रै होइन जाति, यो दुईवटा मुद्दा लिएर हामी अगाडि बढ्छौँ. अरू दाजुहरू मात्रै जस्तो भन्नु सक्दैनौँ. हामी डेभलपमेन्ट मात्रै हेर्छौँ, गोर्खाल्यान्ड नाम चाहिँ भन्नु सक्छौँ, भन्दिनँ पनि, कसरी भन्नु सक्छौँ हामी? यो त हामी सबैजनाको ढुकढुकी हो. यसको लागि ज्यान प्राण रगत दिएको छ. आजको दिनमा गोर्खाल्यान्ड मागी खाने भाँडा सबको मुखमा छ. अनि यस्तै प्रकारले हाम्रो जीवनकालसम्म गोर्खाल्यान्ड पाएन भने नेक्स्ट जेनेरेसनले यसको प्रयास गर्छ होला, ए त्यो त मागी खाने भाँडा. नेक्स्ट जेनेरेसन त बिर्सिन्छ पनि, तर हामीले जातीय मुद्दामा यस्तो क्रिएटिभ प्रकारले काम लानुपर्छ कि हामी हाम्रो हाम्रो समयमा भएन भने चट्टी दिँदाखेरि नेक्स्ट जेनेरेसनलाई उनीहरूले पनि चट्टी राम्रो खाले लिएर अगाडि बढोस् न. कि यहाँ नेताले गोर्खाल्यान्ड बेची खायो त्यही भन्छन् त आजको दिनमा, तर त्यो भन्नु हुँदैन. मुखबाट त्यस्तो शब्दहरू निकाल्नु हुँदैन आम जनताले, किन त्यो शब्द पछि कति एउटा परिवारहरूले बाउ गुमाएको छ, भाइ गुमाएको छ, छोरा गुमाएको छ, उहाँहरूको जुन चाहिँ यो सेक्रिफाइस होइन, के को लागि सेक्रिफाइस गरेको? लालकोटीको चौकीको लागि अनि भोलिको लागि डिजिएचसीको लागि गरेको होइन, उहाँले त जातीय मुद्दाको लागि गरेको नि त. अनि आजको दिनमा हामीले यो मागी खाने भाँडा मुखबाट निकाल्नु हुँदैन. सो हाम्रो मूल मुद्दा सेपरेट स्टेट क्रिएटिभ प्रकारले, अनि जातीय मुद्दा जुन चाहिँ मैले भने नि हजुर, भनेपछि तपाईँले यो गोर्खाल्यान्डको जुन चाहिँ यो इस्यु छ मुद्दा छ यसलाई तपाईँले अगाडि लानुहुन्छ 100%. यो अनि यो बिचमा भन्नुको लागि मात्रै भनेको होइन, गोर्खाल्यान्ड नाम गरेन भने चाहिँ हाम्रो पार्टी टिक्दैन भनेर होइन, हृदयबाटो हृदयबाट. अनि म भन्छु पक्कै हुन्छ सेपरेट स्टेट, पक्कै हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, कहिले हुन्छ चाहिँ यो चाहिँ भन्नु सक्दिनँ. तर एउटा चिज चाहिँ म भन्छु, जबसम्म हाम्रोमा साथ छ हामी इमान्दारपूर्वक यो मुद्दाको लागि गर्छ
इलेक्सन जित्दा म्युनिसिपालिटी इलेक्सनको लागि हामी गोर्खाल्यान्डको शब्द उच्चारण गर्दैनौँ, जिटिएको इलेक्सन लड्दाखेरि गोर्खाल्यान्डको उच्चारण गर्दैनौँ, कि पञ्चायतको इलेक्सन गर्दाखेरि जातीय मुद्दा भन्ने बित्तिकै हामी एकतामा आउनै पर्छ, मन परोस् नमन परोस्, जातीय मुद्दा एकै पार्टीको होइन, यो सबैजनाको हो, तिम्रो म मेरो म, तर व्यक्तिको मुद्दामा कम्पिटिसन हुन्छ, किनभने पाँच सालमा एक दिन त के हुन्छ, फुटबल म्याच हुन्छ, एकजना जित्छ एकजना हार्छ, त्यसमा दुश्मनी उतेर हुँदैन, स्टेट दिने त सेन्ट्रलै हो, हजुर, स्टेटमा त त्यो सुविधा छैन, छैन 100% छैन, भनेपछि तपाईँहरू आउँदो दिनमा सेन्ट्रलसँग मिलेर काम गर्नुहुन्छ या अहिले? यहाँ सुन्नुहोस्, हामी कसैसँग मिलेर काम गरेको छैन अहिले फिलहाल, होइन आउँदो दिनमा, होइन आउँदो दिनमा पनि त्यो कुरा आउँदैन नि, हेर जातीय मुद्दा कहाँ छ, त्यही जग्गामा हामीले गएर गर्नुपर्छ, व्यक्तिको मुद्दाहरू कहाँ छ, त्यहीँतिर गएर हामीले, हेर गभर्मेन्टमा आएर त गभर्मेन्ट लियोजनिङ त हामी त सबैसँग गर्नुपर्छ, यो होइन कि हामीले चिफ मिनिस्टर म्याडमलाई बक्सी भनेर के हुन्छ, हाम्रो मान्छे गरिब हुन्छ, हाम्रो मान्छे लथालिङ्गे हुन्छ, कि मोदीलाई हामीले ए त्यो चाहिँवाला काम लाग्दैन भन्नु सक्दैन, मैले भनिरहन्छु नि यो न्यू इरा होइन नयाँ युग पोलिटिक्स दार्जिलिङमा, डिप्लोमेसी डिप्लोमेसी डिप्लोमेसी, तर डिप्लोमेसी अनि उदेको चाहिँ इलेक्सन जित्नुको लागि जिटिए सिट पाउँछु कि मेरो अगाडि मेरो जतिवटा केस छ सबै मिलाए 19 केस छ, सबैमा बेल पाएर आजसम्म लड्दैछु, कुनै सेन्टर र स्टेटले मलाई सघाएन त्यसमा, आइएम रेडी, मलाई फल्स केसमा हाल्नु जेल लान्छ, आइएम रेडी टु गो, फल्स केस हो, कसले पनि सघाए, आफ्नो चौकीको लागि अनि अगाडि र पछाडि पुलिस हिँडाउनुको लागि मेलमिलाप त्यो हामीलाई चाहिएन, पैसाको लागि मेलमिलाप हामीलाई चाहिएन, हामी दुःख गर्छौँ तर हामी हाम्रो इमान चाहिँ हाम्रो खुट्टामा उभिने समय आएको छ जनताको, भनेपछि डेभलपमेन्ट सँगसँगै आफ्नो गोर्खाल्यान्डको मुद्दा पनि अगाडि बढाएर लानुहुन्छ, म डेभलपमेन्ट भन्दा क्या यो कलिलो सुन्छ कि होइन, व्यक्तिको मुद्दाहरू हामी अगाडि लान्छौँ, जातिको मुद्दा पनि अगाडि लान्छौँ, थ्याङ्क यू।